को मुख्य काम भनेको समन्वय र सहजीकरण गर्ने हो। त्यसमा पनि अब सिइओ भन्ने पद भएता पनि अब हामी आफै प्राधिकरणले यस्तो बनाएछौँ, सिइओको काम चाहिँ समन्वय र सहजीकरण हो। हाम्रो आर्थिक र प्रशासनिक सम्पूर्ण अधिकार चाहिँ हाम्रो सचिवजीले हेर्नुहुन्छ यो प्राधिकरणभित्र, र यसको निजी आवासको नेतृत्व चाहिँ सहरी विकास मन्त्रालयले, अनि अनुदानको वितरण गर्ने नेतृत्व स्थानीय विकास मन्त्रालयले, शिक्षाका सम्पूर्ण स्कुल विद्यालय बनाउने चाहिँ शिक्षा मन्त्रालयले, सम्पदाहरू चाहिँ हाम्रो यो यो पर्यटन मन्त्रालयले संक्षिप्तमा भन्दाखेरि यो, अनि अब अरू बाटोहरू घाटोहरू जस्तै हस्पिटलहरू बनाउने अस्पतालहरू बनाउने काम चाहिँ स्वास्थ्य मन्त्रालयले, त्यही हिसाबले बाटो बनाउने सडक विभाग लगायत त्यसरी चाहिँ यसको जिम्मेवारी बाँडफाँड गरेको छ। उहाँहरूले हामीसँग बसेर कार्यक्रम बनाएर त्यसको लागि आवश्यक रकमहरू हामीले उपलब्ध गराउँछौँ, हामीले मापदण्डहरू बनाउँछौँ कसरी जाने, त्यसको गाइडलाइन बनाउँछौँ, र उहाँहरूलाई परम्परागत रूपमा जानुभन्दा पनि यो विशेष गरी प्रोक्रुटमेन्टमा सार्वजनिक खरिदमा चाँडै होस् भनेर प्राधिकरणले बनाएका नियमहरू अलि जस्तै 15 दिनमै गर्न सकिने टेन्डरिङ त्यस्तो किसिमको प्रावधान छ। आवश्यक दरबन्दीहरू हामी प्राधिकरणमा आफै स्वीकृति गरिदिन्छौँ, मन्त्री परिषद जानु पर्दैन। अहिले त्यो केही महिनादेखि मैले त्यो चाहिँ हामीले आफैबाट गर्ने एउटा परम्परा बसालेछौँ। त्यस कारणले यो एकदम सबै निकायसँग समन्वय गरेर सबै यो रिजल्ट पनि एचिभ गर्ने र सबै हाम्रा संयन्त्रहरूको क्षमता अभिवृद्धि गर्ने हिसाबले जाँदाखेरि अलिकति ढिलो चाहिँ भएको। सबै मन्त्रालय यसमा संलग्नहरू त्यतिकै जिम्मेदारी र नेतृत्व गर्नेछन्। प्राधिकरणले चाहिँ कार्यक्रम स्वीकृति गर्ने, गाइडलाइन्स मोडालिटी नीति बनाउने र रकम चाहिँ मन्त्रालयलाई उपलब्ध गराउने भूमिकामा चाहिँ हामी छौँ।